स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेशनहरु जुन हामीहरुलाई एक्जाममा सोधिने गरिन्छ त्यस्तो टाइपको क्वेशनहरु चाहिँ हामीले यहाँ डिस्कस गरिरहेका थियौं। त्यसमा पनि अब लङ क्वेशनमा पनि धेरै टाइपको क्वेशनहरु छ। तपाईहरुलाई सोध्ने भनेको एउटै टाइपको क्वेशन कहिले पनि सोध्दैन, त्यो रेगुलर सोध्ने गर्दैन। आज यो साल तपाईहरुले एउटा टाइपको सोध्यो भने अर्को साल अर्को टाइपको सोध्न सक्छ। सो हामीलाई टाइप गरेर क्वेशनहरुको टाइप छुट्याएका छौं अनि त्यो अनुसार नै तपाईहरुलाई चाहिँ म यहाँ डिस्कस गर्दै गइरहेको छु तपाईहरुको लागि। सो यदि तपाईहरुलाई कुनै पनि क्वेशन कहीं पनि गाह्रो लाग्यो, केही पनि तपाईहरुलाई अप्ठ्यारो लाग्यो, कहीं पनि केही गलत जस्तो लाग्यो, केही लाग्यो भने तपाईहरुले निर्धक्कसँग यो नम्बरमा कल गरेर पनि भन्न सक्नुहुन्छ, नभए तपाईहरुले पोस्ट पनि गर्न सक्नुहुन्छ है। क्वेशनहरु यताउता तपाईहरुले हाम्रो पेजहरुमा पोस्ट पनि गर्न सक्नुहुन्छ। सो आज हामीले क्वेशन को अलि अलग टाइप, यो भन्दा पहिले गरेको भन्दा अलग टाइपको, जस्तै यसलाई हामीले टाइप 3 भन्ने गरेका छौं। टाइप 3 को क्वेशन गर्ने छौं यहाँ। जस्तै मैले यहाँ क्वेशन लिएको छु, यो भन्दा पहिलेको क्वेशनहरु भन्दा यो अलि डिफरेन्ट छ। टाइप 1 र टाइप 2 भन्दा डिफरेन्ट छ, त्यही भएर नै टाइप 3 मा छ। सो हामीहरुको क्वेशनमा के भनेको छ भने फाइन्ड द इक्वेशन अफ द सर्कल ह्याभिङ सेन्टर 1, 2 and passing through the point of intersection of the lines x plus 2y is equals to 3 and 3x plus y is equals to 4। हामीहरुको दुईटा लाइन छ, दुईटा लाइनले एकअर्कालाई काटेका छन्। यसरी यो लाइन भयो मेरो, यो लाइन भयो एउटा। यसरी दुईटा लाइनले एकअर्कालाई काटेका छन् र यिनीहरुको काटिसकेपछि यिनीहरुको कुनै पनि एउटा पोइन्ट अफ इन्टरसेक्सन छ। यो पोइन्ट अफ इन्टरसेक्सन छ र हामीहरुको सर्कल यो पोइन्ट अफ इन्टरसेक्सन हुँदै पास भएको छ। यो हामीहरुको सर्कल भयो र यो सर्कलको हामीहरुलाई इक्वेसन थाहा छैन। यसको इक्वेसन हामीहरुले पत्ता लगाउनु पर्ने छ र यसको हामीहरुलाई, तर यसको सेन्टर चाहिँ थाहा छ। हामीहरुलाई सेन्टर छ हामीहरुको 1, 2 र अब हामीहरुले यो क्वेशनलाई कसरी सल्भ गर्छौं भने हामीहरुको इक्वेसन निकाल्नु छ। अब इक्वेसन निकाल्नको लागि हामीहरुले इक्वेसन यहाँ युज गर्ने भनेको x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर। यानी कि हामीहरुलाई एउटा सेन्टर अफ सर्कलको जरुरत छ र त्यसैगरी रेडियसको जरुरत छ। अब हामीहरुसँग यहाँ सेन्टर अफ सर्कल त छ तर रेडियस अफ द सर्कल छैन। सो अब हामीहरुको काम भनेको रेडियस अफ द सर्कल निकाल्ने। हामीहरुलाई दुईटा इक्वेसन, दुईटा लाइनको इक्वेसन दिएको छ। त्यो दुईटा लाइनको इक्वेसनलाई सल्भ गरेर हामीहरुले दुईटा लाइनको इक्वेसनलाई सल्भ गर्यौं भने हामीले के पाउँछौं त, यिनीहरुको पोइन्ट अफ इन्टरसेक्सन हामीहरु निकाल्न सक्छौं। दुईटा इक्वेसनलाई सल्भ गरेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्न सक्छौं। सो त्यहाँबाट हामीहरुको पोइन्ट अफ इन्टरसेक्सन आयो। पोइन्ट अफ इन्टरसेक्सनबाट हामीहरुको सर्कल पास भएको छ भने हामीहरुको यो पोइन्ट अफ इन्टरसेक्सन देखि लगेर यो सेन्टरसम्मको लाइन भनेको हामीहरुको के हुनेवाला छ त, यो हो हामीहरुको रेडियस। यदि यो रेडियस हो भने हामीहरुको यो पोइन्टको कोअर्डिनेट हामीहरु निकाल्छौं। यो पोइन्टको कोअर्डिनेट सेन्टरको हामीहरुलाई थाहा छ। सो दुईटा 2 पोइन्ट कोअर्डिनेटको रेडियसमा हामीहरुको के हुन्छ त, x - x1 को होल स्क्वायर प्लस y1 माइनस y2 माइनस y1 को होल स्क्वायर गरेर हामीहरु रेडियस निकाल्न सक्छौं। इजी। सो फर्स्ट अफ अल हामीहरुले यहाँ गर्ने भनेको पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने भयो। त्यसो भए देन गिवन इक्वेशन्सहरु के छन् पहिले त्यो लेखौं। Your given equations are x plus 2y is equals to 3। मैले भने यसलाई इक्वेसन फर्स्ट र त्यसैगरी अर्को इक्वेसन छ हामीहरुको 3x plus y is equals to 4। यसलाई भने मैले इक्वेसन सेकेन्ड। यी भए हाम्रा दुईटा इक्वेसन। सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। देन त्यही मैले x plus 2y is equals to 3 जुन छ यसलाई मैले 3 ले मल्टिप्लाई गरे अन बोथ साइड। देन यो हुन जाने भयो हामीहरुको 3x plus 3y is equals to 9 र हामीहरुसँग छ इक्वेसन 2 3x plus y is equals to 4। देन यिनीहरुलाई हामी गर्छौं माइनस
माइनस गर्दा हामीहरुको यो क्यान्सल आउट हुने भयो 3y माइनस y भनेको मेरो 3y माइनस y गर्दा सरी यहाँ मेरो हुने भयो 6y हुने भयो हैन 3 into 2 6y 6y माइनस y गर्दा मेरो हुने भयो 5y is equals to 9 minus 4 5 then y is equals to आउने भयो मेरो 1 from equation first when y is equals to 1 equation first ले हामीलाई के दिने भयो त यदि y is equals to 1 छ भने then x plus 2 into 1 is equals to 3 x is equals to 3 minus 2 therefore x is equals to 1 हामीहरुको point of intersection भनेको त 1, 1 रहेछ then so the passing point of circle is circle pass हुने point के रहेछ त 1, 1 रहेछ then हामीहरुलाई center given छ center of circle h, k हामीहरुलाई given छ 1, 2 then we have radius is equals to root मैले h, k यस्तो गर्न सकिन्छ यसलाई k minus y को स्क्वायर प्लस x भनेको h minus x को होल स्क्वायर then यो हुने भयो हामीहरुको 2 minus 1 को स्क्वायर प्लस 1 minus 1 को होल स्क्वायर then 1 को स्क्वायर प्लस 0 को स्क्वायर यो हुने भयो मेरो 1 हामीहरुको रेडियस भनेको 1 युनिट रहेछ then now equation of circle is x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर is equals to r square then x minus h भनेको हामीहरुसँग छ 1 को स्क्वायर प्लस y minus k यानी कि 2 को होल स्क्वायर is equals to r 1 को स्क्वायर x minus 1 को होल स्क्वायर यानी कि हामीहरुले a plus a minus b को होल स्क्वायर को फर्मुला खोल्नु पर्ने भयो यहाँ a स्क्वायर minus 2ab plus b स्क्वायर त्यसैगरी a स्क्वायर minus 2ab plus b स्क्वायर यानी कि 4 1 then x square plus y square minus 2x minus 4y plus 1 plus 4 minus 1 is equals to 0 cancel out then x square plus y square minus 2x minus 4y plus 4 is equals to 0 is the required equation of the circle यो भनेको हामीहरुको equation of circle भयो then सेम यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं हामीहरुको टाइप 3 को क्वेशन नम्बर 2 जस्तै अब हामीहरुको क्वेशन नम्बर 2 पनि क्वेशन त सेम हुने हो हैन जस्ट त्यसमा अब हामीहरुको के छ त भ्यालुहरु फरक छ अब सेम टाइपको क्वेशन हो भने हामीहरुको जस्तै मेरो यसमा यसैमाथि त्यसै क्वेशनलाई युज गरेर यहाँ सल्भ गर्ने छौं हामी जस्तै यो क्वेशनमा हामीहरुलाई भनेको थियो सेन्टर अफ सर्कल 1, 2 र यो क्वेशनमा हामीहरुलाई भनेको छ सेन्टर अफ सर्कल 4, 6 र त्यसैगरी हामीहरुलाई यस क्वेशनमा हामीहरुलाई के भनेको थियो त हामीहरुको दुईटा लाइनको इक्वेशन दिएको थियो र त्यो लाइनको इक्वेशनबाट हामीहरुलाई पास हुन्छ भनेर भनेको थियो तर हामीहरुको यो इक्वेशनमा के भनेको छ भने हामीहरुलाई यहाँ दुईटा लाइनको इक्वेशन नदिएर हामीहरुलाई यहाँ अलिकति फरक गरिदिएको छ फरक के गरेको छ भने
यो त भयो हामीहरुको सेन्टर सेन्टर भइसकेपछि एन्ड passing through the midpoint of the line joining the points -1,3 and 3,1 भनेर भनेको छ। अब यसमा हामीहरुको के भन्यो भने passing through the midpoint of the line joining the point, जस्तै मेरो यो लाइन छ र हामीहरुको सर्कल के भएको छ भने यो सर्कल यो लाइनको मिड पोइन्ट, जस्तै यसलाई मानौ 1,3 र यसलाई मानौ 3,1 हो भने हामीहरुको मिड पोइन्ट यहाँ निर हो भने हामीहरुको यो मिड पोइन्टबाट के भएको छ त हामीहरुको सर्कल पास भएको छ भनेर भनेको छ र यसको सेन्टर पनि हामीहरुलाई के भन्छ, हामीहरुले फेरि यो मिड पोइन्ट निकालेर यो दुईटाको इक्वेसन, यो दुईटाको पोइन्टलाई युज गरेर हामीहरुले के गर्छौं त रेडियस निकाल्छौं र त्यसपछि रेडियस निकालिसकेपछि त हामीहरुले इजिली गर्न सकिहाल्छौं। देन फर्स्ट अफ अल हामीहरुले अब यहाँ के गर्ने भयो त हियर अब हामीहरुलाई यहाँ इक्वेसन त गिभन छैन, देन यो पनि मेट्नु पर्ने भयो। हियर सेन्टर अफ सर्कल h, k is equals to 4,6 and passing point is the midpoint of -1,3 and 3,1. So passing point भनेको हामीहरुको हुने भयो x1 plus x2 by 2, त्यसैगरी y1 plus y2 by 2. So यो हुने भयो हामीहरुको -1 plus 3 by 2, then 3 plus 1 by 2. यो हुने भयो हामीहरुको 1 र यो हुने भयो 2, 1,2. नाउ रेडियस भनेको हामीहरुको कति हुने भयो त अब distance between 1,2 and 4,6. डिस्टेन्स फर्मुला युज गर्ने भयो हामीहरुले यहाँ 4 - 1 को होल स्क्वायर प्लस 6 - 2 को होल स्क्वायर, देन यो हुने भयो हामीहरुको 3 को स्क्वायर प्लस 4 को स्क्वायर गर्दा यो हुने भयो हामीहरुको 9 + 16 25 भनेको 5 युनिट्स आउने भयो। र त्यसैगरी इक्वेसन अफ सर्कल इज x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर। देन हामीहरुले यहाँ लेख्छौं न, सो x माइनस हामीहरुको सेन्टर थियो 4,6, देन x माइनस 4 को होल स्क्वायर प्लस y माइनस 6 को होल स्क्वायर इज इक्वल्स टु r भनेको 5 को स्क्वायर। देन यसको हामी a - b को होल स्क्वायर र a - b को होल स्क्वायर को हामीहरुले यहाँ फर्मुला खोल्नु पर्ने भयो दुईटैमा। देन 5 को स्क्वायर भनेको त हामीहरुको 25, a स्क्वायर माइनस 2ab plus b square plus a square minus 2ab plus b square is equals to 25. Then you हुने भयो हामीहरुको x square plus y square minus 8x plus 16 minus 12y plus 36 is equals to 25. Then x square plus y square minus 8x minus 12y plus 52 is equals to 25. 6 6 12 2 1 3 4 5. X square plus y square minus 8x minus 12y plus
52 minus 25 is equals to 0. यो हुने भयो हामीहरुको x square plus y square minus 8x minus 12y plus 27 is equals to 0 भनेको हामीहरुको required equation of the circle भनेर बुझ्नु पर्यो.